2015 सालको भूकम्प, त्यो दिन धेरै नेपालीहरूको जीवन बदलियो। अप्रिल 25 र मे 12 आएको कम्पनले हजारौँ घर भत्किए, लाखौँ परिवार सडकमा आए, करिब 8,000 भन्दा बढी मानिसहरूको ज्यान गुमाउनु पर्यो। त्यसपछि महिनौसम्म धेरै मानिसहरू तम्बुमा बस्न बाध्य भए। परिवारको सुरक्षा, खानेकुरा र भविष्य सबै अन्धकारमा गइसकेको थियो। तर प्रश्न अझै उही छ, त्यो बेला आएको सहयोग, वाचा र आशाले साँच्चै तिनीहरूको जीवनमा कस्तो परिवर्तन ल्यायो त? भूकम्पपछि अन्तर्राष्ट्रिय समुदायहरू तुरन्तै अघि आए। करिब $4 अरब भन्दा बढी सहयोग दिने वाचा गरियो। सँगै संस्था र सरकारले आपतकालीन सहयोगको घोषणा पनि गरे। त्यसबेला जनताले ठुलो आशा राखे, अब घर फेरि उठाइन्छ, जीवन फेरि अघि बढ्छ। तर वास्तविकता यस्तो भएन। सहयोगको घोषणामा र पाएको रकममा ठुलो फरक देखियो। धेरै रिपोर्टहरूले देखाए समस्या पैसा मात्र होइन रहेछ, राजनीतिक, प्रशासनिक ढिलाइ र भ्रष्टाचारले पुनर्निर्माण रोकिएको रहेछ। अब सबैभन्दा दुःखको कुरो के हो भने त्यो ठुलो रकम जुन जनताको लागि आएको थियो कतै गलत हातमा त गएन। देशभित्र धेरै उजुरी परे, पत्रकारहरूले अनुसन्धान गरे, प्रशासनिक छानबिन भयो अनि एउटा कठोर सत्य बाहिर आयो। सरकारी अनुदान, पुनर्निर्माणको ठेका र राहत सामग्रीमा ठुलो भ्रष्टाचार भएको आरोप भेटियो। अनि CIAA जस्ता निकायहरूले केही ठुलो केसमा भ्रष्टाचार भएको भनेर रिपोर्ट नै सार्वजनिक गरेका थिए। यसले के देखाउँछ भने यो कुरा केवल व्यक्तिगत गुनासो मात्र होइन, संस्थागत समस्या हो। अर्थात् समस्या व्यक्तिगत भन्दा पनि सिस्टममै छ भन्ने कुरो प्रष्ट हुन्छ। अब एउटा कुरा बुझौँ, जब हामीले त्यो केसहरूलाई नजिकैबाट हेर्छौँ, सामान्य आँखाले पनि के देखिन्छ भने कतै न कतै पैसा सही ठाउँमा पुगेको छैन। उदाहरणको लागि पुनर्निर्माणको लागि दिने भत्ता र सामग्री खरिदीमा कागजी खेल देखिएको छ। त्यही कारण अन्तर्राष्ट्रिय रिपोर्टदेखि लिएर स्थानीय पत्रकारले बारम्बार भने पैसा खर्च भयो तर त्यसको लाभ भने जनताले पाउन सकेनन्। यहाँ एक कुरा बुझ्न जरुरी छ, हरेक आरोप प्रमाणले पुष्टि हुनुपर्छ र कानुनले मात्र दोषीलाई सजाय दिन सक्छ। तर यति भने पक्का छ, यी घटनाहरूले जनजीवनमा गहिरो असर छोडेका छन्। घर बाहुन ढिला हुँदा परिवारहरू वर्षौंसम्म टिनको छानामुनि अस्थायी डहरमा बस्न बाध्य भए। किसानहरूले आफ्ना खेतबारी र पशु गुमाए। धेरै मान्छे निरन्तर मानसिक तनावमा परे। यी सबै कथा देखाउँछन् भ्रष्टाचार केवल कागजमा होइन, प्रत्यक्ष रूपमा मानिसको जीवनमा चोट पुगाउँछन्। अब प्रश्न उठ्छ, कसरी हामी आपतकालीन सहायता प्रणालीलाई यस्तो संवेदनशील समयमा राजनीतिक र पैसाको खेलबाट जोगाउन सक्छौँ? तर यो कथा केवल भ्रष्टाचार र ढिलाइमा सीमित छैन, पारदर्शिता पक्ष पनि छ, जहाँ मान्छेहरूले आफै अघि बढेर असल काम गरे। जब सरकारी प्रक्रिया ढिलो भयो, अनावश्यक कागजी झन्झट बढियो, तब स्थानीय समुदाय र देशका युवाहरू अघि आए। काठमाडौँबाट निस्किएका समूहहरूले अनौपचारिक तर प्रभावशाली नेटवर्क बनाए। सामाजिक मिडिया, खुला नक्सा र गाउँ-गाउँका गाइडहरूको सहयोगमा उनीहरूले कठिन पहाडी बस्तीहरूसम्म खाना, औषधि र आवश्यक सामग्री पुगाए। यसले के देखाउँछ भने सहायता प्रणालीमा पारदर्शिता छ भने, छिटो निर्णय लिन सकिन्छ भने र स्थानीय मान्छे आफै संलग्न हुन्छन् भने पीडितका परिवारहरूले साँच्चीकै राहत पाउनेछन्। यी साना साना प्रयासहरूले हामीलाई एउटा ठुलो पाठ सिकायो। सहायता प्रणालीलाई यदि समुदायसँग मिलाएर चलायो भने अनावश्यक बिचौलिया र भ्रष्टाचार धेरै हदमा कम गर्न सकिन्छ। यो केवल आपतकालीन सहायताको कुरा होइन, यो भविष्यको राम्रो प्रणाली बनाउन सकिने आशाको कथा हो। अब प्रश्न उठ्छ, यो कथाले हामीलाई के सिकाउँछ? सबैभन्दा ठुलो पाठ यही हो, प्राकृतिक विपदा मात्र होइन, त्यसको पछाडि काम गर्ने संस्था र प्रक्रियालाई पनि जाँच्नुपर्छ। आपतकालीन खोज, पुनर्निर्माणमा पारदर्शिता, खर्चको सार्वजनिक लेख, अनलाइन ट्र्याकिङ, स्वतन्त्रता अडिट र सामुदायिक निगरानी, यी बिना प्रणालीमा विश्वास गर्न सकिँदैन। त्यसै गरी राजनीतिक काममा हस्तक्षेप गर्ने कानुनी संरचना र छिटो अनुसन्धान गर्ने क्षमता पनि आवश्यक छ। यदि यी कदमहरू नलियो भने पुनर्निर्माणको नाममा हुने भ्रष्टाचार फेरि पनि जिउको त्यौँ रहन्छ।